सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीद्वारा शपथ ग्रहण उमेर हदका कारण पदावधि भने करिब 1.5 महिना मात्रै। प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट विनियोजन, बागमतीको बजेट 8 अर्ब घट्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये 16 जनालाई पूर्वपक्षका लागि कारागार चलान, 2 जना भने धरौटीमा रिहा। भारतीय आकाश हुँदै नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रूट एउटा मात्रै, अन्य प्रवेश बिन्दुका बारेमा भारतीय पक्षको आनाकानी। जापानमा यौन अपराध सम्बन्धी नयाँ कानून पारित, 10 देखि 15 वर्षसम्म उजुरी गर्न सकिने। र साफ च्याम्पियनशिपका लागि नेपाली राष्ट्रिय पुरूष फुटबल टोली भारत प्रस्थान, नेपाली राष्ट्रिय पुरूष भलिबल टोली पनि किर्गिजस्तान उडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त हुनुभएको छ। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि अनुमोदन भएका कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गर्नुभएको हो। सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश कार्कीले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शीतल निवासमा आयोजित एक समारोहमा राष्ट्रपति पौडेल समक्ष प्रधान न्यायाधीश कार्कीले शपथ लिनुभएको हो। प्रधान न्यायाधीश कार्कीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उपस्थित हुनुहुन्थ्यो। विगत 8 महिना यता कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका कार्की उमेर हदका कारण आगामी साउन 19 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यसअघि संसदीय सुनवाई समितिले हिजो र आज प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीसँग कार्ययोजना लिने र प्रश्नोत्तर गरेको थियो। संसदीय सुनवाई समितिमा कार्की विरूद्ध बहालवाला जिल्ला न्यायाधीश सहितका 29 वटा उजुरी परेका थिए। संघमा बजेटको आकार घटेसँगै अधिकांश प्रदेशहरूले बजेटको आकार घटाएर सार्वजनिक गरेका छन्। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा 8 अर्ब रूपियाँ घटाएको छ। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि प्रदेशसभामा बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री संजय यादवले 46 अर्ब 92 करोड़ 11 लाख रूपियाँको बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 44 अर्ब 11 करोड़ 46 लाख 32 हजार बजेट विनियोजन गरेको छु। कुल विनियोजित मध्ये चालू तर्फ 18 अर्ब 21 करोड़ 76 लाख 14 हजार अर्थात 41.30%, पुँजीगत तर्फ रु 25 अर्ब 69 करोड़ 70 लाख 18 हजार अर्थात 58.25% र वित्तीय व्यवस्था तर्फ रु 20 करोड़ अर्थात 0.45% रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बागमती प्रदेशले आर्थिक वर्ष 2080-81 का लागि 62 अर्ब 70 करोड़ 90 लाख रूपियाँको बजेट विनियोजन गरेको हो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेशसभाको बैठकमा सार्वजनिक गरेको कुल बजेट मध्ये चालू तर्फ 26 अर्ब 70 करोड़ 23 लाख र पुँजीगत तर्फ 35 अर्ब 50 करोड़ 63 लाख रूपियाँ विनियोजन गर्नुभएको हो। चालू आर्थिक वर्षमा प्रदेशले 70 अर्ब 93 करोड़ 92 लाख रूपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले अघिल्लो वर्षभन्दा 1.5 अर्ब कम बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री जीत प्रकाश आलेले पुँजीगत तर्फ 20 अर्ब 19 करोड़ 62 लाख र चालू तर्फ 12 अर्ब 13 करोड़ 76 लाख गरी वार्षिक 67 लाख गरी वार्षिक आगामी आर्थिक वर्ष 2080-81 का लागि 33 अर्ब 42 करोड़ 70 लाख बजेट सार्वजनिक गर्नुभएको हो। आर्थिक वर्ष 2080-81 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 33 अर्ब 42 करोड़ 72 लाख विनियोजन गरेको छु, जसमध्ये चालू तर्फ रु 12 अर्ब 13 करोड़ 67 लाख 38 हजार अर्थात कुल विनियोजनको 38.1%, पुँजीगत तर्फ रु 20 अर्ब 19 करोड़ 4 लाख 62 हजार अर्थात कुल विनियोजनको 60.4% र वित्तीय व्यवस्था तर्फ 50 करोड़ अर्थात कुल विनियोजनको 1.5% रकम विनियोजन गरेको छु। लुम्बिनी प्रदेश सरकारले अघिल्लो वर्षभन्दा 2 अर्ब घटाएर बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले आर्थिक वर्ष 2080-81 का लागि कुल 40 अर्ब 46 करोड़ 89 लाख 57 हजार रूपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु
40 अर्ब 47 करोड 97 लाख विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ रु 13 अर्ब 63 करोड 30 लाख 79 हजार अर्थात् 33.68% र पुँजीगत तर्फ रु 23 अर्ब 25 करोड 69 लाख 1 हजार अर्थात् 57.45%। त्यस्तै कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 33 अर्ब 37 करोड 97 लाख 7 हजार रूपियाँको बजेट सार्वजनिक गरेको छ। प्रदेश सभा बैठकमा बजेट प्रस्तुत गर्दै आन्तरिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले भन्नुभयो, आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 33 अर्ब 37 करोड 97 लाख 7 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 9 अर्ब 20 लाख 24 हजार अर्थात् 26.97%, पुँजीगत तर्फ रु 19 अर्ब 57 करोड 72 लाख 43 हजार अर्थात् 58.65% र स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत रु 4 अर्ब 80 करोड 4 लाख 40 हजार अर्थात् 14.38% विनियोजन गरेको छु। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को लागि 29 अर्ब 26 करोड 59 लाख बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले चालुतर्फ 9 अर्ब 59 करोड रूपियाँ र पुँजीगत तर्फ 17 अर्ब 2 करोड रूपियाँ बजेट सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि कुल 29 अर्ब 26 करोड 59 लाख 32 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 9 अर्ब 59 करोड 60 लाख 2 हजार अर्थात् 32.79%, पुँजीगत तर्फ रु 17 अर्ब 2 करोड 23 लाख 60 हजार अर्थात् 58.16% र अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत रु 2 अर्ब 34 करोड 75 लाख 70 हजार अर्थात् 8.02% र वित्तीय व्यवस्था तर्फ रु 30 करोड अर्थात् 1.03% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। यसअघि हिजो कोशी प्रदेश सरकारले अध्यादेश मार्फत 36 अर्बको बजेट सार्वजनिक गरेको थियो। सत्ता साझेदार दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको मुख्यमन्त्री हिकमत कुमार कार्कीले बजेट सार्वजनिक गर्नुभएको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा भारतीय आकाश हुँदै प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रूट सिमरा मात्रै छ। विगतमा सहमति भएको हवाई रूट दिन समेत भारतले आनाकानी गर्दै आएको छ। हालै भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा समेत हवाई रूटको विषयले प्राथमिकता पाउन सकेन। प्रवेश बिन्दुलाई छिट्टै प्राविधिक टोली बसेर टुङ्गोमा पुर्याउने प्रधानमन्त्री स्तरको बैठकमा सहमति भए पनि त्यसको कार्यान्वयन तत्कालै हुनेमा सरकारी पक्ष समेत विश्वस्त छैन। सन् 2014 अगस्तमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका क्रममा भारतले नेपाललाई थप हवाई रूट दिने टुङ्गो लागेको थियो। त्यसपछि सन् 2016 मा थप प्रवेश बिन्दुको विषयलाई अध्ययनबाट टुङ्गाउने भारत र नेपाल बीच द्विपक्षीय सहमति गरिएको थियो। सन् 2018 को जुन 16 मा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमानपत्तन प्राधिकरण बीच भारतले नेपाललाई थप 4 हवाई रूट दिने सहमति भएको थियो। सम्झौता अनुसार सन् 2018 को सेप्टेम्बरमा सो कार्यान्वयनमा जानु पर्थ्यो, तर हालसम्म सो सम्झौता कार्यान्वयन हुन सकेको छैन। हाल भारतीय आकाशबाट नेपाल भित्रिने प्रवेश बिन्दु सिमरा रूटबाट मात्र विमान नेपाल प्रवेश गरिरहेका छन्। सन् 2018 को सम्झौता कार्यान्वयन भएमा नेपाल आउने विमानले महेन्द्रनगर, नेपालगंज, जनकपुर र विराटनगर रूट पनि प्रवेश बिन्दुको रूपमा प्रयोग गर्न सक्नेछन्। चीन र भूटानबाट आउने जाने जहाजका लागि भने उत्तर र पूर्वी नेपालमा छुट्टै रूट उपलब्ध छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सहमति पश्चात भारतीय पक्षले प्रवेश बिन्दु दिन आनाकानी गर्दै आएको छ। भारतले सन् 1996 मा नै नेपाल प्रवेश गर्न नेपालगंजको हवाई रूटको लागि मौखिक सहमति गरेको बताउँछन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजा। पहिले त एग्री नै गरेको हो नि त्यो रूटको चाहिँ 1996 मा त एग्रीको टक्स हुँदाखेरि चाहिँ त्यो रूटको पार्ट चाहिँ नि एग्री भयो। दिल्लीबाट काठमाडौँ आउनलाई दिल्लीबाट फरुखाबाद भएर नेपालगंज छिर्ने, नेपालगंजबाट नेपाल छिरेपछि नेपालले पे गर्ने त्यो रूट एग्री भयो। हालै भएको प्रधानमन्त्री पुष्पकमल दाहालको नयाँ दिल्ली भ्रमणमा हवाई रूटलाई प्राथमिकतामा राखेर
राखेर कुरा अगाडि बढाउने भनिए पनि त्यसमा ठोस निर्णय भने हुन सकेन। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने विषयमा ठोस निर्णय नहुनुमा भूराजनीतिलाई मुख्य कारण मानिएको छ। प्रवेश बिन्दुलाई छिट्टै प्राविधिक टोली बसेर टुङ्गोमा पुर्याउने सहमति भएको नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताए। प्रधानमन्त्रीको भारत भ्रमण भन्दा 3-4 दिन पहिला चाहिँ हाम्रो प्राधिकरणको प्राविधिक टोली गएर चाहिँ भारतको चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डिया त्योसँग चाहिँ हाम्रो हवाई रुटको विषयवस्तुमा छलफल गरेको थियो। त्यो प्राविधिक टोलीबाट चाहिँ स्पष्ट एउटा कुनै तार्किक निचोड नभएको थियो र फेरि प्रधानमन्त्री लेभलको भ्रमणमा पनि यो सम्बन्धी कुरा उठेको छ। र यसको लागि चाहिँ इन्ट्री पोइन्ट र एटीएस नयाँ एटीएस रुटहरू अथवा भएको एटीएस रुटलाई चाहिँ वान वेबाट टु वे बनाउनको लागि चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्री लेभलमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ र सम्बन्धित एउटा टेक्निकल टिमहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने भन्ने किसिमको चाहिँ एउटा हाई लेभलको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको छ। भारतीय पक्षले रुट दिने विषयमा आनाकानी गर्दा नेपाललाई हवाई उड्डयनको विकास र विस्तारमा प्रत्यक्ष असर परेको छ। राजनीतिक स्तरमा सहमति भई प्राविधिक तहमा आइसकेको विषय अझै पनि टुङ्गिएको छैन। प्राविधिक तहबाटै छिनोफानो हुनुपर्ने हवाई रुटको विषय राजनीतिक स्तरबाट गरिनु नै गलत रहेको तर्क गर्छन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाह। उनी भन्छन्, ज्यादै पोलिटिकल हाई लेभलमा जानुपर्ने कुरो होइन। यो चाहिँ नि शासकको यो स्टेट्सहरूले नै अलिअलि आफै बिगार्दै ल्याएछन् जस्तो लाग्छ। यसको कुरा छिनफान भने प्राविधिक लेभलमै छिनफान गरेर चाहिँ टुङ्गो लगाउनु पर्ने कुरा हो। अब यो चाहिँ नि एकदम हाई लेभलमा गएर चाहिँ नि प्रधानमन्त्रीको लेभलमा कुरा गरेर टुङ्ग्याउने कुरै होइन यो। अब प्रधानमन्त्रीको लेभलमा गएर टुङ्गिएन भनेदेखि अब कुन लेभलमा जाने त त्यसपछि। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले वैकल्पिक रूट नपाउँदा खासै लाभ लिन सक्ने अवस्था नरहेको विज्ञहरूको बुझाइ छ। नेपालमा थप 2 अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखराका लागि थप जहाज प्रवेश बिन्दु आवश्यक पर्छ। यी 2 विमानस्थलमा पश्चिम क्षेत्रबाट आउने जहाज सिमरा पुगेर पुनः भैरवा जानु पर्दा कम्तीमा 20 मिनट बढी समय लाग्ने गर्छ। त्यसबाहेक पोखरामा अझ बढी समय लाग्छ। सोही कारण यी विमानस्थलमा यात्रा गर्ने यात्रुलाई हवाई सेवा महँगो पर्न जाने प्राधिकरणका सहप्रवक्ता भुलको भनाइ छ। साउथतिरबाट अथवा इन्डियन एयर स्पेस हुँदै आउने चाहिँ जुन फ्लाइटहरू छ त्यो फ्लाइटहरू चाहिँ र साउथबाट आउने फ्लाइटहरू जब सिमराबाट जब इन्ट्री गर्छ सिमराबाट भैरवा जाँदाखेरि चाहिँ केही न केही 20-25 मिनटको जतिको हाम्रो एयर टाइम चाहिँ बढी लाग्छ। यदि भैरवाबाट सिधै इन्ट्री गरेको भए त्यो एयर टाइम चाहिँ कम हुन्थ्यो र त्यो एयर टाइमले गर्दाखेरि चाहिँ एयरलाइन्सको फ्युल बर्न र त्यही बमोजिम उनीहरूको अपरेटिङ कस्ट पनि कम हुने भएकोले गर्दा त्यो कमर्सियली त्यो बढी फिजिकल र कमर्सियली बढी भाइबल हुन्थ्यो। त्यसले गर्दा चाहिँ अपरेटिङ कस्ट कम हुन्थ्यो। काठमाडौँ एयरपोर्टको हकमा चाहिँ समस्या भएन। नेपालबाट बाहिरिने विमानको लागि हवाई रुटको कुनै समस्या छैन, तर नेपाल प्रवेश रुटमा भारतले अनुमति नदिँदा सिमरा माथिको आकाशबाट मात्रै प्रवेशको इजाजत भएकाले लामो बाटो उड्नु पर्नेदेखि एयर ट्राफिकसम्मका समस्या नेपाल भित्रिने विमानले भोगिरहेका छन्। अहिले सिमराबाट नेपाल प्रवेश गर्ने जहाज प्राय 22,000 फिट माथिबाट आउने गर्छन्। नेपालबाट बाहिरिने जहाज भैरवाबाट 26,000 र महेन्द्रनगरबाट बाहिरिने जहाजले 28 देखि 32,000 फिटसम्म उडान भर्नुपर्ने हुन्छ। त्यस्तै सिमराबाट नेपाल छाड्ने जहाजले भारतको बनारस एयर ट्राफिकसँग समन्वय गरेर 22,000 देखि 27,000 फिटको उचाइमा उडान भर्ने गर्छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये 16 जनालाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्युपानेको इजलासले प्रकरणमा सामेल मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टंक गुरूङलाई 10 लाख रूपियाँ धरोटीमा रिहा गर्न र बाँकीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। यो मुद्दामा 12 जना भने अझै फरार छन्। आदेशसँगै पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा बाहलवाला सचिव टेकनारायण पाण्डे सहित 16 जना अभियुक्तलाई कारागारमै राखेर मुद्दा किनारा लगाउने गरी आदेश दिएको हो। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व मन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया सहित 16 र मुद्दा दायर भएपछि नियन्त्रणमा लिएका 2 जना हाल न्यायिक हिरासतमा छन् भने यो कसुरमा अरू 12 जना फरार छन्। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार रहेका 14 गरी 30 जना विरूद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, संगठित अपराध, कृत्य र राज्य विरूद्धको अपराध कसुरमा कैद बिगो र जरिवाना माग दाबी सहित जेठ 10 मा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएको 2 दिनपछि जेठ 12 बाट अदालतले अभियुक्तसँग तुन्छेक बहस अघि
को बयान लिएको थियो। जेठ 19 मा टुंगाइएको त्यसको 2 दिनपछि 21 गतेबाट तुन्छेक बसका लागि इजलास बसेको थियो। त्यसको भोलिपल्ट 22 गतेबाट 3 दिनसम्म सरकारी वकिलले मुद्दाको पक्षमा बहस गरेकोमा भोलिपल्टदेखि प्रतिवादीतर्फका कानून व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका कानून व्यवसायीको बहस बिहिबार टुंगिएको थियो। आज जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि न्युपाने सहितका सरकारी वकिल र जाहेरीकर्ताका कानून व्यवसायीले जवाफी बहस गर्नुभएको थियो। यसैबीच नक्कली शरणार्थी प्रकरणमा जोडिएका एमाले नेता टोपबहादुर रायमाझीको सांसद पद स्वत निलम्बन भएको छ। काठमाडौँ जिल्ला अदालतले आज पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएसँगै रायमाझी सांसदबाट निलम्बनमा पर्नुभएको हो। प्रतिनिधि सभा नियमावलीमा कुनै पनि सांसद फौजदारी अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएको अवस्थामा सांसद निलम्बनमा पर्ने प्रावधान छ। अब अदालतबाट यो मुद्दाको अन्तिम किनारा नलाग्दासम्म सांसदको हैसियत रहने छैन। संसदको यो कार्यकालभित्र मुद्दाको अन्तिम फैसला भएर दोषी ठहर भए पदै जाने र सो क्षेत्रमा उपनिर्वाचन हुनेछ। त्यस्तै नेपाल सरकारका बहालवाला सचिव पाण्डे सघि नै निलम्बनमा परिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनजातिलाई फुटाएर देशलाई कुनै हित नहुने भन्दै तथ्याङ्कमा भएको कमजोरी सच्याउन सरकार तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारबाट नियत बस त्यस्तो कमजोरी नभएको समेत बताउनुभयो। पछाडि परेका जाति वर्ग समुदायको संघर्ष र बलिदानीबाटै नेपालमा लोकतन्त्र प्राप्तिसम्मका आन्दोलन सफल भएको भन्दै उहाँले ती समुदायको हित हुने गरी सरकारले कुनै पनि काम नगर्ने उल्लेख गर्नुभयो। तथ्याङ्क विभाग प्रधानमन्त्री कार्यालय मातहतमै रहे पनि आफूहरू जनजातिका जातिलाई अलग गरेर तथ्याङ्क संकलन भएको बारे कुनै जानकारी नभएको समेत बताउनु भएको छ। यसैबीच जातिको संख्यामा सरकारले एकिङ तथ्याङ्क सार्वजनिक नगरेको भन्दै विभिन्न संघ संस्थाले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। दलहरूबीच आन्तरिक छलफल बाँकी रहेको भन्दै समाजवादी केन्द्र घोषणाको कार्यक्रम केही धकेलिएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, एकीकृत समाजवादी पार्टी, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिष्ट पार्टी बीच आज समाजवादी केन्द्र घोषणा गर्ने तयारी थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बालुवाटार स्थित सरकारी निवासमा बिहान भएको छलफलमा समाजवादी केन्द्र घोषणाको अन्तिम तयारी भए पनि शीर्ष नेताहरू काठमाडौँ बाहिर रहेकाले आगामी सोमबारसम्म सार्वजनिक गर्ने सहमति भएको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादव र नेत्र विक्रम चन्द काठमाडौँ बाहिर रहेकाले आजका लागि तय कार्यक्रम स्थगित भएको खतिवड़ाले जानकारी दिनुभयो। सबै नेताहरू काठमाडौँ आएसँगै आइतबार शीर्ष तहमा पुनः छलफल हुने र सोमबारसम्म केन्द्रको घोषणाको तयारी भएको खतिवड़ाको भनाइ छ। लामो समयदेखि समाजवादी केन्द्र घोषणाको तयारी भए पनि दलहरूबीच सहमति जुट्न सकेको थिएन। नेपालमा पहिलो पटक एकजनामा एमपक्सको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार एक 60 वर्षीय विदेशी महिलामा सो संक्रमण पुष्टि भएको हो। एमपक्ससँग मिल्दोजुल्दो लक्षण देखि काठमाडौँको अस्पतालमा परीक्षण हुँदा आज सो संक्रमण पुष्टि भएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। एमपक्स रोग संक्रमित व्यक्ति वा पशुसँगको सम्पर्कमा आउँदा घाउ खटिरा, बिमिरा, शरीरबाट निस्केको तरल पदार्थ र भाइरस रहेको ओछ्यान वा लुगाबाट सर्ने भन्दै त्यसबाट बच्न मन्त्रालयले सबैमा आग्रह समेत गरेको छ। ज्वरो आउने सामान्यतया ज्वरो शुरू भएको 1 देखि 3 दिनभित्र शरीरमा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाब्रा बन्दै उम्किने र शरीरका ग्रन्थीहरू बढ्ने यसका लक्षणहरू हुन्। यी लक्षण देखिए चिकित्सकको सल्लाह लिन मन्त्रालयले सबैमा आग्रह गरेको हो। अहिलेसम्म सो संक्रमण विश्वको 111वटा राष्ट्रमा पुष्टि भएको छ। यसैबीच वर्षायाम शुरू भएसँगै अस्पतालमा झाडापखाला तथा हैजाका बिरामीको संख्या बढ्न थालेका छन्। वर्षायाममा झाडापखाला र हैजा जस्ता रोगहरू फैलिने हुँदा सावधानी अपनाउन मन्त्रालयले आग्रह समेत गरेको छ। झाडापखालाबाट बच्न सरसफाईमा ध्यान दिनुका साथै प्रशस्त मात्रामा सफा पानी पिउन तथा झोलियो खानेकुरा खान पनि चिकित्सकले सुझाएका छन्।
नेपाल विद्यालय कर्मचारी परिषदले असार 3 गतेदेखि सबै सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। सरकारले आफूहरूको माग व्यवस्था गरेको भन्दै परिषदले सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिएको हो। परिषदका अध्यक्ष गंगाराम तिवारीले बजेट वक्तव्यमा सरकारले आफूहरूको माग नसमेटेकाले विद्यालय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले विद्यालय कर्मचारीहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने पनि बताउनुभयो। न्यून तलबमा काम गर्दै आएका विद्यालय कर्मचारीले आफूहरूको तलब बढ़ाउनु पर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले जेठ 28 गतेदेखि रिले अनशन समेत जारी राखेका छन्। यसैबीच परिषदले आन्दोलनप्रति गम्भीर हुनुको सट्टा प्रहरी लगाएर दमन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगसँग सहयोग र सहजीकरणका लागि आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। भारतले पेट्रोलियम पदार्थको मूल्य बढ़ाएर पठाएको छ। भारतीय ऑयल कर्पोरेशन आईओसीले नेपाल ऑयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य बढ़ाएर पठाएको हो। अघिल्लो पटकको मूल्य भन्दा पेट्रोलमा प्रति लिटर 86 रुपैयाँ तथा डिजेलमा 37 रुपैयाँ बढ़ेर आएको निगमले जनाएको छ। आईओसीले निगमलाई 15 दिनमा अर्थात अंग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्य सूची पठाउने गरेको छ। सो अनुसार आईओसीले 15 दिन अघिको तुलनामा पेट्रोलियम पदार्थको मूल्य केही घटाएर पठाएको हो। यो पटक पेट्रोलियम पदार्थको मूल्य सामान्य बढ़ेर आए पनि नेपालमा परिवर्तन नगर्ने निगमले जनाएको छ। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपैयाँ र डिजेल प्रति लिटर 155 रुपैयाँमा बिक्री गर्दै आएको छ। आईओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्ने व्यवस्था छ। अघि प्रसारित समाचारमा पैसा हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। रामेछापको मन्थली नगरपालिका 13 साँखे स्थित नयाँ किम्ती सब स्टेशनमा निर्माण गरिएको 132-33-11 केबी को सब स्टेशन सञ्चालनमा आएको छ। नयाँ किम्ती 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत स्थानीय रूपमा विद्युत आपूर्तिका लागि निर्माण गरिएको सो सब स्टेशन सञ्चालनमा ल्याइएको हो। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि सब स्टेशनबाट 33 केबी का 5 र 11 केबी का 3 वटा फिडर लाइन निकालिएका छन्। 33 केबी का फिडरलाई बिहीबार चार्ज गरी रामेछापको मन्थली, तुरम्भा र दोलखाको केही भागमा विद्युत आपूर्ति दिन शुरू गरिएको विद्युत प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। जापानले यौन अपराध सम्बन्धी नयाँ कानून पारित गरेको छ। बलात्कारलाई पुनः परिभाषित गर्ने र यौन अपराध कानूनको इतिहास सुधारमा सहमतिको उमेर बढ़ाउने कानून पारित भएको हो। बलात्कारको परिभाषालाई अन्य देशहरूसँग जापानी कानूनको परिभाषालाई पंक्तिबद्ध गर्दै जबरजस्ती यौन सम्पर्कबाट सहमति रहित यौन सम्पर्कमा फराकिलो बनाइएको छ। सहमतिको कानून उमेर 13 देखि 16 वर्ष बनाइएको छ भने जापानको संसदको माथिल्लो सदन हाइटले नयाँ कानून पारित गरेको हो। सन् 1907 मा लागू भएपछि जापानले सहमतिको उमेर परिवर्तन गरेको यो पहिलो पटक हो। यसअघि जापान विकसित राष्ट्रहरूमा सहमतिको उमेर सबैभन्दा कम थियो। अहिलेको कानूनमा पनि 13 देखि 15 वर्षका नाबालिगसँग यौन सम्पर्क गर्ने व्यक्ति 5 वर्ष वा सोभन्दा बढ़ी उमेरको भए मात्रै सजाय हुने उल्लेख छ। यसैबीच बलात्कारको उजुरी गर्नका लागि सीमा 10 देखि 15 वर्षसम्म बनाइने बताइएको छ। यसले पीड़ितलाई अगाडि आउन थप समय दिनेछ। जापानमा यौन हिंसाबाट पीड़ित 6% महिला र पुरूषले मात्रै उजुरी गर्ने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। साफ च्याम्पियनशीपको 14औं संस्करणका लागि नेपाली राष्ट्रिय पुरूष फुटबल टोली भारत प्रस्थान गरेको छ। साफको तयारीका लागि फिलिपिन्स गएको राष्ट्रिय टोली उतैबाट भारत प्रस्थान गरेको हो। टोली आज राति भारत पुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। फिलिपिन्समा नेपालले घरेलु टोलीसँग हिजो एक मैत्रीपूर्ण खेल खेलेको थियो। सो खेलमा नेपाल 1-0 ले पराजित भयो। साफ अघि नेपालले भारतमा पनि विभिन्न प्रशिक्षण गर्ने बताइएको छ। आगामी बुधबारदेखि असार 18 गतेसम्म आयोजना हुने साफ च्याम्पियनशीपमा नेपाल सहित 7 टोली सहभागी हुनेछन्। नेपाल रहेको समूह ए मा साबिक विजेता भारत, कुवेत र पाकिस्तान छ। त्यस्तै समूह बी मा लेबनान, मालदिप्स, भूटान र बंगलादेश छन्। नेपालले उद्घाटन खेलमा कुवेतसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। सेन्टर एसियन भलिबल एसोसिएसन काभा पुरूष भलिबल नेशन्स लीगमा भाग लिन नेपाली राष्ट्रिय
पुरूष भलिबल टोली किर्गिजस्तान प्रस्थान गरेको छ। 16 सदस्यीय टोली बिहान किर्गिजस्तान प्रस्थान गरेको हो। टोलीलाई नेपाल भलिबल संघले हिजो नै एक कार्यक्रमका बीचमा विदाई गरेको थियो। लीगमा नेपाल सहित आयोजक किर्गिजस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कमेनिस्तान गरी 7 टोलीले सहभागिता जनाउनेछन्। सिंगल राउण्ड रोबिनका आधारमा हुने लीग पर्सि आइतबारदेखि असार 10 गतेसम्म सञ्चालन हुनेछ। र बंगलादेश ए र श्रीलंका ए हङकङमा जारी एसीसी महिला टी20 इमर्जिङ टिप्स एसिया कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेका छन्। बंगलादेश ए समूह बी को विजेता र श्रीलंका ए उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेका हुन्। वर्षाका कारण मैदान भिजेपछि आज हुने भनिएको बंगलादेश ए र संयुक्त अरब इमिरेट्स यूएई बीचको खेल रद्द भएपछि दुवै टोलीले अंक बाँडे। बंगलादेश ए 4 अंक सहित शीर्ष स्थानमा छ। 3 अंक जोडेको यूएई तेस्रो स्थानमा छ। त्यस्तै श्रीलंका ए र मलेसिया बीचको खेल पनि वर्षाका कारण रद्द भएपछि दुवै टोलीले अंक बाँडेका छन्। श्रीलंका ए 4 अंक सहित दोस्रो स्थानमा छ। 1 अंक जोडेको मलेसिया पुछारमा छ। समूह ए मा रहेको नेपालले भोलि घरेलु टोली हङकङको सामना गर्नेछ। सम्मान 1-1 अंक जोडेको नेपाल तेस्रो तथा हङकङ पुछारमा छ। हौस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष